अनलाइन पानामा आज हामीसँग जनगायक जीवन शर्मा हुनुहुन्छ र उहाँसँग हामी आज जीवनका कुरा गर्छौं र उहाँले देख्नुभएको देश, परिकल्पना गर्नुभएको देश र उहाँको दृष्टिकोणका सम्बन्धमा पनि हाम्रो कुराकानी रहन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब जीवन शर्मा नेपाल र नेपालीको निम्ति नयाँ नाम होइन। तपाईका गीतहरू मानिसहरूले धेरै वर्ष पहिलेदेखि सुन्दै आएका छन्, आज पनि सुनिरहेका छन्। तपाईँ आफै जीवन नाम भएको व्यक्ति, यो जीवन चाहिँ तपाईको दृष्टिकोणमा कस्तो रहेछ? जीवनका दुईटा पाटा छन्। एउटा यसको भौतिक पाटो छ, अर्को यसको भावनात्मक पाटो छ। भौतिक पाटोबाट हेर्दा जीवन भनेको पदार्थहरूको जोड घटाउको अनुपम नमुना हो। यस्तो नमुना जुन समग्र ब्रह्माण्डमा, पृथ्वीमा र अरबौं अरब प्राणीहरूमध्ये सर्वोत्कृष्ट प्राणी बन्न पुग्यो। पदार्थको जोड घटाउले मानिसको जिन्दगीलाई त्यस्तो बनाइदियो। त्यो यसको भौतिक पाटो हो। अर्को भावनात्मक पाटो छ। भावनात्मक रूपमा हेर्दा विशेष गरेर मानिसको जिन्दगी आनन्दमय मनोदशा को माध्यम हुनुपर्छ। यो दुईवटा तरिकाको दृष्टिकोण तपाईले निकाल्नुभयो। त्यसमध्ये कुन दृष्टिकोणबाट हेर्दाखेरि जीवन बढी सुखद देखिन्छ? जीवनको अर्को नाम रमाइलो हो। जीवनको सार रमाइलो हुनुपर्छ। यति अनुपम जीवनलाई हामीले पीर चिन्ताको पोको बनाउने होइन, यसलाई सुखको सागर बनाउनुपर्छ। हरेक घडीमा, हरेक कठिनाइमा, हरेक अवस्थामा, सुखमा दुःखमा जति बेला पनि रमाइलोसँग जिन्दगी काट्ने अभ्यास गर्नुपर्छ। दुःखमा जिन्दगी कसरी रमाइलो हुँदो रहेछ? दुःखमा भोलि सुखको क्षण आउँछ। यो अप्ठ्यारो परिस्थिति क्षणिक हो भनेर भोलिको सुखको घडीलाई सम्झेर रमाउन सकिन्छ। दुःखभित्र पनि सुखका बिन्दुहरू हुन्छन्, सुखका क्षणहरू हुन्छन्। प्रत्येक पल, यो पल अब गयो, अर्को पल आउँछ, त्यो पनि जान्छ, फेरि कुनै दिन एकदम स्वर्णिम जिन्दगी सुरु हुन्छ भने त्यो ठाउँमा उभिएर भविष्यको आशामा, आशावादितामा रमाउन सकिन्छ। दुःखपछि सुख आउने यो स्वतःस्फूर्त प्रक्रिया हो कि यसका निम्ति हामीले केही गर्नुपर्छ? सधैँभरि सुख पनि रहँदैन, सधैँभरि दुःख पनि रहँदैन। त्यसैले मैले एउटा गीत गाएको छु। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, हजारौं चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। त जिन्दगी त्यसै सुन्दर भन्दैन। एउटा सुन्दर जिन्दगीको कहानीभित्र हजारौं चोट, हजारौं पीडा, हजारौं कठिनाइहरू, हजारौं अप्ठ्याराहरूको श्रृङ्खला हुन्छ। ती श्रृङ्खलाहरू पार गर्दै गर्दै गएपछि बल्ल एउटा सफल, सक्षम, सुन्दर जिन्दगी साकार हुन जान्छ। आकाशमा उड्छ बादलु, चट्याङ बोकी विचित्र, जति महान छ जीवन यात्रा, त्यति नै बाधा त्यही भित्र। जिन्दगी तपाईँले बाहिरबाट जति महान देख्नुहुन्छ, त्यही जिन्दगीभित्र अनेकौं बाधाहरू, अनेकौं उहापोहरू, अनेकौं उतार चढावहरू र अनेकौं प्रकारका समस्याहरूका चाङ हुन्छन्। तिनलाई कुल्चिँदै, तिनलाई पार गर्दै, तिनलाई जित्दै विजेता भएर मात्रै एउटा मान्छे महान बन्छ। त्यो दृढता, त्यो आत्मविश्वास कसरी बटुल्ने होला? त्यो बटुल्नुको लागि एउटा लक्ष्यतिर आस्था हुनुपर्छ। सत्य, न्याय र समानताको
दिन समाजमा आउँछ भन्ने आशा मनमा हुनुपर्छ। लक्ष्य छ विशाल अनन्त सुखको महासागर, त्यहाँ महासागर छ, जानु छ त्यहाँ। लक्ष्य छ विशाल अनन्त सुखको महासागर, जानु छ टाढा अजङ्का दुःखका पहाड नाघेर। हजारौँ पहाड नागेर नगएसम्म सुखको सागर तपाईँले भेटाउन सक्नुहुन्न। त्यहाँनिर सुखको सागर छ, सत्य न्याय र समानताको समाज त्यहाँ छ। भोलिको दिनमा समग्र मानव जाति, सारा मानिसहरूका आँसु पुछिनेछन्, सबै मानिसहरूको चेहरा उज्यालो हुनेछ, सबैको ओठमा मुस्कान छाउनेछ भन्ने ठुलो आशावादिता तपाईँभित्र जब जागृत हुन्छ, जस्तै कठिनाइलाई पनि तपाईँले सामना गर्न सक्नुहुन्छ। अनि पल पलका कठिनाइहरू तपाईँको सुखद क्षणहरू बन्न जान्छन्। यो सुख कसरी प्राप्त हुँदो रहेछ, अथवा भनौँ कहाँ पुगेपछि के प्राप्ति भएपछि त्यसलाई सुख भन्ने? सुखको कुनै सीमा छैन। तपाईँको जति सुखी हुनुहुन्छ अहिले एक क्षणमा, अहिले नै हो तपाईँ सुखी हुने। तपाईँ त्यहाँ हुनुहुन्छ, म यहाँ छु, हाम्रो भाइ त्यहाँ बस्नुभएको छ, कति आनन्दमय छ, कुनै तनाव छैन, कुनै प्रकारको अरू केही छैन। तपाईँ र मेरो बिचमा रमाइलो मात्रै छ। अहिले यहाँदेखि बाहिर नजानुहोस्, भरे के हुन्छ भन्नु नसोच्नुहोस्, हिजो के भयो थियो भन्नु नसोच्नुहोस्, यति मात्रै एक क्षणमा। अहिलेको क्षणमा हामी जसरी खुसी छौँ नि, त्यो खुसी क्षणको खुसीलाई पक्रिराख्नुहोस्। बाहिर निस्केपछि ढोकामा निस्किँदैछु, खुसी हुनुहोस्। अलि बाहिर जाँदैछु, खुसी हुनुहोस्। बाहिर चिसो छ, यो चिसो के होइन, भोलि बिहान घाम लाग्छ, त्यता सम्झिनुहोस् है। हरेक अवस्थामा सुखका खुड्किलालाई तपाईँले पक्रेर स्टेप बाई स्टेप जानुभयो भने सुख त्यहीँ छ, बाहिर खोज्न जानै पर्दैन। तपाईँको मनभित्रै छ, तपाईँको हृदयभित्रै छ, तपाईँको भावनाभित्रै छ। तर हाम्रो सुख भन्ने कुरा कुनै भौतिक चिजभन्दा पनि मनोदशाको कुरा हो। हाम्रो मनस्थिति कस्तो हुन्छ, सुख दुःख त्यही छ। हाम्रो मनस्थिति त्यो लेभलमा उतार्नको लागि धेरै हामीले अभ्यास गर्नु जरुरी छ, धेरै प्र्याक्टिस गर्नु जरुरी छ। हामीलाई केवल अरूका भौतिक सम्पन्नता देखेर हामी तडपिन्छौँ। त्यसले त्यति सुन्दर घर बनायो, मैले घर बनाउन सकिनँ। त्यसले त्यति पुँजीको थुप्रो लगायो, मैले थुप्रो लगाउन सकिनँ। त्यसले त्यति चाहिँ भौतिक उन्नति गर्यो, म जहाँको त्यही छु। यस्तो खालको एउटा तुलना है, यस्तो खालको कम्प्यारिजन जब हुन्छ, अरूको देखेर ईर्ष्या पैदा हुन्छ, डाह पैदा हुन्छ, त्यसपछि आक्रोश पैदा हुन्छ। आक्रोशले अनि त्यसपछि अनि तनाव है, त्योभन्दा दुःख केही पनि छैन। त्यही जिन्दगी हो जुन जिन्दगी आनन्दमय रमणीय बनाउन सकिन्छ। त्यही अवस्थामा अर्को पाटोबाट गयो भने तनावमय, तनावग्रस्त, पुरै विक्षिप्त मनोदशामा पुगिन्छ। उयो त्यही एउटा कथन छ, परिस्थिति एक मनस्थिति अनेक है। त्यही परिस्थितिलाई सुखद रूपमा हामीले लिन सकिन्छ, त्यही परिस्थितिलाई दुःखको काँडे तार सम्झन पनि सकिन्छ। त्यसरी कहाँबाट कुन एङ्गलबाट जिन्दगीलाई हेर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यही हात एउटा हेर्नुहोस्, यो हात यताबाट हेऱ्यो भने सेतो देखिन्छ, चिल्लो छ। यसैले यताबाट हेऱ्यो भनेदेखि कतरङ पतरङ परेको, चाउरी परेको पनि छ। यताबाट हेऱ्यो भने एउटा औँला मात्रै देखिन्छ होइन। त्यही कुन कोणबाट हेर्नुहुन्छ जिन्दगीलाई, त्यही अनुसार तपाईँले अब सुख या दुःखको अनुभूति गर्नु। जति कोणहरू तपाईँले बताउनु भयो जीवनलाई हेर्ने, विभिन्न कोणबाट हेर्नुपर्छ भनेर, त्योभन्दा अगाडि त जीवनलाई बुझ्नु पर्यो। पहिला कोणहरू चाहियो, यो कोण भनेर समीक्षा गर्न सक्नु पर्यो। त्यो तहमा कसरी पुग्ने, त्यो तह त चाहियो, बुझ्नु त पर्छ। जिन्दगीलाई नबुझेसम्म सुखको प्राप्ति हुँदैन। जीवनलाई पनि बुझ्नुपर्छ, जगतलाई पनि बुझ्नुपर्छ। जीवन र जगतलाई सकारात्मक ढङ्गले बुझ्ने हो। बुझ्ने पनि फेरि फरक फरक कोणहरू छन्। जीवनको अध्ययन गर्ने हो, अरू सबैको
भन्दा पनि आफ्नै जिन्दगीको अध्ययन गर्ने हो र अहिले तत्कालको क्षणको अध्ययन गर्ने हो। यति हो कि सबभन्दा ठुलो उपलब्धि के छ अहिले तत्काल तपाईँको भनेको तपाईँ जिउँदै हुनुहुन्छ, तपाईँ बाँचिरहनु भएको छ। यति सुन्दर जीवन तपाईँले बाँचिरहनु भएको छ। योभन्दा ठुलो उपलब्धि के हो यो संसारमा? म अहिले जिउँदैछु, बाँचेको छु, सबैभन्दा ठुलो त्यही हो। सबभन्दा ठुलो उपलब्धि त्यही हो नि त। जिन्दगी मसँगै छ, जीवन मसँगै छ। त्यस्तो जिन्दगी त्यति अनुपम, त्यति महत्त्वपूर्ण चिज मसित छ, अनि त्यसलाई बिर्सेर अरू सानोतिनो कुरा खोजेर दुखी हुने। मानिसले त अहिले घर गाडी, चिल्ला गाडीहरू, पैसा, सुख सुविधा, प्रतिष्ठा, मान त्यही हेरेर बसेका छन्, त्यसैलाई सुख भनिरहेका छन्। त्यो भ्रम हो, त्यो भ्रम हो, केवल भ्रम। भौतिक परिग्रहले, भौतिक सङ्ग्रहले दुनियाँको पैसा लुटेर, ठगेर, शोषण गरेर, भ्रष्टाचार गरेर, लुटपाट गरेर, तस्करी घुसखोरी गरेर, पैसा धनको थुप्रो लगाएर कोही पनि सुखी हुँदैन। त्यसैले मैले एउटा गीत लेखेको छु, छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा मोतिहार, यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार, जता हेर्यो त्यतै देख्छु असत्यको खेती, जता हेर्यो त्यतै देख्छु असत्यको खेती, सच्चाइलाई रोक्न खोज्छन् बाटो छेकी, कहिलेसम्म यो संसारमा झुठले शासन गर्ने, कहिलेसम्म यो संसारमा झुठले शासन गर्ने, सच्चाइ र सौन्दर्यलाई अप्ठ्यारोमै पार्ने, चाहिँदैन मलाई झुठको बङ्गला, चाहिँदैन मलाई असत्यको फाँट, यसै राम्रो छ सच्चाइको बाटो, अदम्य छ मेरो यसमै डट्ने आँट। हो, अदम्य हुनुपर्छ त्यो आँट, सच्चाइमा हिँड्ने आँट जति अदम्य हुन्छ, जति दृढ हुन्छ, तपाईँले जिन्दगीको पाना पल्टाउँदै जाँदा, इतिहासमा विगतका पाना पल्टाउँदै जाँदाखेरि तपाईँलाई झन् बढी आनन्द आउँछ। तर एउटा कमजोरीको पाठ पनि हुँदो रहेछ, पारिवारिक मोह, अभावहरू, होइन? तपाईँकै जीवनमा पनि थुप्रै उतार चढाव तपाईँले भोग्नुभएको होला, हरेक नेपालीहरूले, संसारमा हरेक मानिसहरूले भोग्छन्। अब तपाईँ एउटा यो तपस्वी सोच लिएर अगाडि बढ्नु होला, जीवनप्रति तपाईँको दृष्टिकोण होला, त्यही हिसाबले तपाईँ सङ्घर्ष गर्नुहोला, जीवनलाई सुन्दर देख्नु होला। तर पारिवारिक माया मोह, श्रीमती बिरामी होला, बच्चा बिरामी होला, स्कुल पढाउनु पर्ला, खानेकुरा चाहिएला, यो चिजले चाहिँ हाम्रो दृष्टिकोण बदल्दैन? त्यही त महत्त्वाकाङ्क्षा भयो भने, अरूको देखेर त्यस्तै गर्न, त्यस्तै बन्न खोज्ने त्यो एउटा सपना पालियो भने, मनमा तुलना गर्न थालियो भने पीडाको अनुभूति हुनसक्छ। जस्तो छ त्यस्तै खोलामा पानी बग्छ, जता ओह्रालो
देख्छ उतै पानी बग्छ, पानीलाई कहिले पनि असहज हुँदैन। जति छ मसँग पैसा, मसित जति साधन स्रोत छ, जुन अवस्था छ त्यही अवस्थाको आधारमा निर्णय गर्न सक्यो। मसित अलिकति पैसा जम्मा छ, राम्रो कलेजमा छोराछोरी पढाउँला, छैन सरकारी स्कुलमा पढाउँला, होइन त्यही पनि छैन छोराछोरीलाई पनि नोकरी गर भनौँला। मसँग हुँदाखेरि मिठै खाउँला, नहुँदाखेरि भोकै पनि बसौँला, फेरि भोलिपल्ट भएछ भने फेरि खाउँला, जे छ सहज। जीवनमा पैसाको महत्त्व छैन? महत्त्व त हरेक कुराको छ। पैसाको महत्त्व आफ्नै ठाउँमा छ, जिन्दगीको महत्त्व आफ्नै ठाउँमा छ, तर जीवन र पैसा बराबर होइनन्। पैसा साध्य होइन, साधन हो। पैसालाई साध्य ठान्दा न मान्छेहरूले दुःख पाइरहेछ। पैसा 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 कमाउने भए गरेको उद्देश्य छैन। पैसा त अरू केही काम गर्ने साधन मात्रै हो। पैसा कमाउने उद्देश्यको लागि फेरि पैसा, त्यो गलत सोचाइ। न्यूनतम उद्देश्यहरू परिपूर्ति गर्नको लागि पनि हामीसँग पैसाको अभाव छ नि त। धेरै कमाउनु परेन। न्यूनतम भनेको पनि कुन हदसम्म न्यूनतम हो? सडकमा खान नपाएका हजारौँ हजार नेपालीहरू छन्, तिनीहरू पनि बाँचेकै छन्। अरबमा पसिना झार्ने नेपालीहरू छन्, तिनीहरू पनि बाँचेकै छन्। जापानमा छन् कोही, नेपालमै कृषि गरेका छन्। थरी थरीका अभावमा मानिसहरू बाँचिरहेका हुन्छन्। तर न्यूनतम र अधिकतमको पनि एउटा तुलना हुन्छ। तपाईँले रकफेलरका छोराछोरीलाई जस्तै सुविधा सम्पन्न र त्यो लेभलमा पढाउन लेखाउन हुर्काउन चाहनुहुन्छ भने तपाईँको चाहिँ जति भए नि पुग्दैन। साधारण गरिबलाई हेर्नुहोस्, उसको जिन्दगीलाई हेर्नुहोस्, होइन त्यो गरिब कसरी बाँचेको छ, ठिकै छ। म पनि त्यसरी बाँच्न मलाई के गाह्रो भयो र? त्यतितिर समय पत्थर फोडेर पनि पिपलको बोट बाहिर निस्किन्छ भने जस्तै। त्यही भयो भने के फरक पर्यो? सरदार नेपालीहरू जसरी बाँचेका छन् हामी पनि त्यसरी बाँचौँ। अनि असहज के भयो? तपाईँले अब यो जिन्दगीमा देशका लागि गीत गाउनुभयो, जनताका लागि गीत गाउनुभयो, सबै ठाउँ गर्नुभयो। तपाईँसँगका सहकर्मीहरू, होइन हामीले त हेर्दा के देख्छौँ भने एउटै नदीमा तपाईँ खोलावारी छुट्नुभयो, तपाईँका साथीहरू खोला पार गए। ठिक हो यो? खोला वारी खोला पारी यो उपमा कति सुहाउँछ सुहाउँदैन मलाई त थाहा छैन। अब तपाईँले भने जस्तै खोला पारी पुगेका साथीहरू कति सुखी छन्, कति उनीहरू सन्तुष्ट छन्, त्यो पनि मैले अनुमान गर्न सक्दिनँ। तर म जहाँ छु, म सुखी छु, म सन्तुष्ट छु। म कहाँ छु मलाई थाहा छ। सरदार नेपाली जनता जहाँ उभिएका छन् म त्यही उभिएको छु। त्यो ठाउँभन्दा पर पुगियो भने फर्केर आउँदाखेरि अप्ठ्यारो पर्न सक्छ। हामी सबै साथमा आउँदाखेरि तपाईँ मेरो साथी, म तपाईँको साथी, अर्को मेरो साथी, त्यो मेरो साथी, हामी 90, 95, 99% जनताको माझमा छौँ। योभन्दा राम्रो पोजिसन र योभन्दा राम्रो ठाउँ मैले अन्त कहीँ पनि देख्दिनँ। तपाईँले राजनीतिमा जान किन चाहनु भएन? तपाईँले यति ठुलो चेतना भएको, देश जनताको निम्ति यति चिन्ता, गीत आफ्नो सिर्जना मार्फत यो चिन्ता व्यक्त गरेर जागरण ल्याउने, सबैको रगतमा एक किसिमको बाढी ल्याउने किसिमको त्यो जागरण फैलाउने काम तपाईँले गर्नुभयो, होइन गीतका माध्यमबाट। तर जागरण मात्र फैलाएर भएन, नेपाल र नेपालीलाई विकास र समृद्धिको त्यो तहमा पनि लैजानुपर्छ भन्ने हिसाबमा म राजनीतिमा जानुपर्छ भन्ने तपाईँलाई लागेन? लागेन। मलाई एउटा अफर आएको थियो धेरै पहिला, बागलुङ जिल्लाको सभापतिमा लड्नलाई साथीहरूले मलाई सुझाव दिनुभएको थियो, निर्णय पनि सायद गर्नुभएको थियो। त ठिक त्यो पोइन्ट मेरो लागि एउटा अनौठो पोइन्ट थियो। यदि मैले गीत सङ्गीतको यात्राबाट थोरै समय
घटाएर सभापतिमा लड्नु गएको भए के हुन्थ्यो मलाई थाहा छैन। सभापति बन्थ्यो होला, त्यसपछि सांसद बन्थ्यो होला, अनि मन्त्री बन्थ्यो होला, के बन्थ्यो होला। त्यति बेला मैले डिसिजन गरेको एउटा यो गीत सङ्गीत सिर्जनाको पाटो छ, यो सबभन्दा सुन्दर पाटो। यसबाट हजारौँ लाखौँ मान्छेहरूलाई जागृत गर्न सकिन्छ। सभापति बनाउँला, त्यही एउटा कुलो खनाउँला, एउटा बाटो बनाइदिउँला, अथवा एउटा घर कसैको, यिनी भौतिक कुराहरू निर्माणमा जुट्दा जुट्दै त्यही जिन्दगी बित्छ। त्यसपछि यो अहिले जुन गीत सङ्गीत साहित्य सिर्जनाबाट लाखौँ लाख नेपालीहरूलाई जुरुको उठाउने एउटा सशक्त माध्यम त्यो छुट्छ, त्यो ठुलो क्षति हुन्छ। नेपाली जनतालाई पनि क्षति हुन्छ, नेपाली समाजलाई क्षति हुन्छ, र हाम्रो यात्रालाई पनि त्यो क्षतिपूर्ण हुन्छ। त्यसैले सभापति हुने काम अरू जो कोहीले गर्दा पनि हुन्छ, तर गीत सङ्गीत रचना सिर्जना गर्ने काम जो कोहीबाट सम्भव हुने कुरा होइन। म त्यसै कारण मलाई त्यता नबटाउनुहोस्, म यही बाटोमा हिँड्छु भनेर मैले आज पनि ठिक छ, आज पनि तपाईँका गीतहरू मानिसको मन मस्तिष्कमा गुन्जिरहेका छन्। तर तपाईँ सँगसँगै हिँड्ने तपाईँका सहयात्री, ती साथीहरू, उनीहरूको जीवन तपाईँका गीतहरूसँग मेल खान्छ कि खाँदैन? किनभने सँगै तपाईँले गीत गाउनुभयो, रक्तिम परिवार आज पनि हामी सम्झिन्छौँ होइन? त्यसका गीतहरू, त्यसका सिर्जनाहरू, तपाईँ नयाँ नयाँ त्यस्तै प्रकारका गीतहरू अहिले पनि ल्याइराख्नु भएको छ। तपाईँसँगै मादल बजाउने साथीहरू, तपाईँसँगै बाटोमा गोरेटोमा हिँड्ने साथीहरू, स्वरमा स्वर मिलाउने साथीहरू, तिनीहरूको जीवन पद्धति तपाईँको गीतको भावनासँग मिल्छ कि मिल्दैन? अब आफ्ना आफ्नो जीवन शैली आफैले रोज्ने हो। मैले मेरो जीवन कुन बाटोमा हिँडाउने, मेरो विचार, मेरो लक्ष्य, मेरो सिद्धान्तले निर्धारित गर्ने कुरा हो। अरूको कोही साथीले आफ्नो जुन जीवनशैली अपनाउँछन् त उहाँहरूको खुसीको कुरा हो। त्यसले ल्याउने परिणामको भागीदार पनि उहाँहरू नै हुने हो। मेरो बाटोमा हिँड्दा आउने परिणामको भागीदार पनि म आफै हुने हो। त्यसैले अरूको कहाँ पुगे भन्नेतिर मलाई चिन्ता छैन। म ठिक ठाउँमा छु कि छैन त्यति मात्रै कुरा हो मेरो लागि। त्यो नजरबाट हेर्दा मलाई म जुन ठाउँमा उभिएर जनताको सेवा गरेको छु त्यो ठिक काम गरेको छु भन्ने लाग्छ। अरू बढी सोचाइतिर म जान सक्दिनँ। अरूलाई हेरेर मैले किन समय बिताउँ, अरूलाई हेरेर मैले किन चिन्ता गरौँ? अरूलाई हेरेर चिन्ता गर्ने समय बिताउनु भन्दा त एउटा गीत लेखेर जनतालाई सेवा गर्नु बढी कल्याणकारी हुन्छ, बढी उपलब्ध। सङ्गीत साहित्य समाजको दर्पण हो भन्छ, समाजलाई प्रतिबिम्बित गर्ने हो। तपाईँ जस्तै गाउनेहरू, तपाईँ जस्तै लेख्नेहरू, हामी त के बुझ्ने हो भने यो उहाँहरूले एउटा सन्देश दिनुभएको छ, समाजलाई जागृत गर्नुको निम्ति गराउनु भएको छ। तर स्वयं उहाँहरूको जीवन त्यसो भएन, भन्नुको अर्थ ढोङ बढी भयो कि भन्ने हो। तपाईँका साथीहरू जो आफ्नो सिर्जना अनुसारको जिन्दगी उहाँहरूले रुचाउनु भएन, तपाईँले गाएका गीतहरू, तपाईँले दिनुभएको सन्देशहरू, तपाईँले फैलाउनु भएको जागरण अनुसार त आज देश त्यो परिस्थितिमा देखिँदैन नि। भौतिकवादतर्फ बढी गयो, सुख सुविधातर्फ बढी गयो, भ्रष्टाचारतर्फ बढी गयो, अपराधतर्फ बढी गयो। तपाईँ त्यो देख्नुहुन्न? देखेको छु, तर त्यसबाट म प्रभावित छैन। देखेको छु र देखेको अनुसार लेखेको पनि छु। तर अरूले कसैले भ्रष्टाचार गर्यो होला, कुनै व्यक्तिले उसले भ्रष्टाचार गरेर त्यति पैसा कमा, म पनि केही त कमाउनुपर्छ कि भन्ने त्यस्तो मलाई लाग्दैन। त्यसैले त्यसका विरुद्धमा मैले गीत गाइरहेको छु। नेपाल आमाको पुकार यही छ, भ्रष्टाचार हटाऊ स्वर्ग यही छ भन्ने गीतहरू मैले गाइरहेको छु। भ्रष्टाचार देशको लागि खतरनाक एउटा रोग हो, क्यान्सर हो। देशको माया गर्नेहरूले भ्रष्टाचारको विरुद्धमा उत्रनै पर्छ। त्यसैले मैले गीत सङ्गीत मार्फत आम भ्रष्टाचारको प्रवृत्तिका विरुद्ध मैले सङ्घर्ष गरिरहेको छु। देख्ने हो, हेर्ने हो, पढ्ने हो, अध्ययन गर्ने हो र के ठिक हो के बेठिक हो छुट्याएर ठिक कुरालाई हामीले लिएर अगाडि बढ्ने। तपाईँको
तपाईँको साङ्गीतिक यात्रामा तपाईँका प्रिय साथीहरू को हुन्? अब साथीहरू त 32 सालदेखि अहिलेसम्म त को भए भन्न साध्यै छैन। हजारौँ साथीहरू साङ्गीतिक यात्रामा समावेश भए, कोही सँगै छन्, कोही कता कता गए होइन, कोही जिउँदैछन्, कोही बितिसके, त्यो भनी साध्यै छैन। रक्तिम परिवारको अवस्था के छ? म त्यसलाई रक्तिम परिवारबाट हटेको 2-3 वर्ष भइसक्यो, अहिले मलाई थाहा छैन कस्तो छ। किन छोड्नु भयो? म छोडेको होइन, अब छोडेको भन्नुभन्दा पनि अब अरूले जिम्मा लिए, मलाई केही छैन त्यसमा आपत्ति। अपमानजनक परिस्थिति बन्यो कि होइन? त्यस्तो छैन, परिस्थिति त्यस्तो केही बनाएको होइन। म 60 वर्ष भइसकेपछि जहिलेसुकै म अब त्यसैमा बसिराख्नुपर्छ भन्ने भएन। 43 सालमा मेरै पहलमा त्यसलाई स्थापना गरेको हो। 43 सालदेखि 73, 74, 75 कति भयो? 30-32 वर्षसम्म मैले त्यसको नेतृत्व गरेँ। अब अर्कैले गरे पनि के भयो र, जहिलेसुकै म बाँचन्जेलसम्म मैले एउटा संस्थामा आफूले सिर्जना गर्ने हो। तपाईँको एकल रूपमै भए पनि सिर्जना जारी छ। अब म अहिले एकदम स्वतन्त्र रूपमा सिर्जना गरिरहेको छु। अब अहिले त झन् सजिलो युग आयो। पहिला आफ्नो सिर्जना जनताको छेउमा पुर्याउनलाई खर्चिलो थियो। 1000 मान्छेलाई तपाईँले गीत सुनाउनु पऱ्यो भने 1-2 लाख खर्च गर्नु पर्थ्यो हलमा है। हलको भाडा, त्यसपछि टिकट खर्च आदि इत्यादि, प्रचार खर्चहरू होइन। त्यत्रो 2-3 लाख खर्च गरेर बल्ल 1000-1200 को एकाडेमीमा मान्छेहरूलाई गीत सुनाउनु पर्थ्यो। अहिले एउटा गीत रचना गरेर युट्युबमा हालिदियो भने एकैचोटि 10-15 हजार 20 हजार। एउटा गीत छ 11 लाखभन्दा बढीले हेरिरहेको छ। 11 लाखलाई गीत सुनाउन एक्लै सकिन्छ अहिले त, केही समस्या छैन। कुन गीत होला त्यो? चाहिँदैन मलाई सिसाको महला, चाहिँदैन मलाई चमेलीको बास। त्यो युट्युबमा मात्रै 11 लाखले हेरिसकेको छ भनेपछि अब दुनियाँ प्रविधिले अर्कै बनाइसक्यो। त्यो प्रविधिमा हामी चाहिँ अगाडि बढ्ने हो। त्यसकारण अहिले मैले अब आफ्नै व्यक्तिगत प्रयासबाट काम गरिरहेको छु। म स्वतन्त्र छु, आनन्दमय छु र निर्विघ्न निरवरोध किसिमले जनताको सेवा गरिरहेको छु। हामीले सानैमा एउटा तपाईँको गजबको गीत रेडियो नेपालमा सुन्थ्यौँ। मलाई पनि खुब मनपर्ने गीत हो। म मरे पनि मलाई सम्झी नरुनु आमा। यो गीतको अलिकति सन्दर्भ भनिदिनु न। यो गीत तपाईँले कसरी बनाउनु भयो? हामी भूमिगत थियौँ त्यति बेला। प्रशासनबाट हामी खेदिएका थियौँ। प्रशासनले भेटायो भने मलाई 50,000 42-43 सालतिरको कुरा हो, 50,000 पक्राउने मान्छेलाई पुरस्कार तोकेको थियो। त्यो अवस्थामा कठिन जिन्दगी थियो र म जस्ता धेरै साथीहरू थिए। ती साथीहरूको जीवन मेरो जीवनलाई सम्झेर अब घरमा जान सकिन्न त बिचमा मरिन्छ कि के हुन्छ, त्यो वास्तविक जीवन दशालाई चित्रित गरेर लेखिएको गीत थियो। बहिनीहरू खेतमा भोकभोकी काम गर्थे, आमाहरू बारीमा भोकभोकी काम गर्नुहुन्थ्यो, दिनभरि कामहरू भोकै सुत्नुपर्ने अवस्था कयौँ साथीहरूको थियो, मेरो पनि थियो। त्यस्तो अवस्थामा देश र जनताको लागि लड्न हिँडेको एउटा योद्धाले आफ्नो घर परिवार आमालाई सम्झेर लेखेको एउटा प्रतीकात्मक वास्तविक गीत हो। त्यो कहाँ रेकर्ड गर्नुभएको थियो? रेकर्ड त पछि गरेको, लेखेको पहिल्यै नि। पछि रेकर्ड भयो त्यो? पछि रेकर्ड भयो, धेरै वर्षपछि। जब अलिक खुकुलो भयो, 46 सालपछिको एउटा खुला परिस्थिति आइसकेपछि अनि त्यसलाई रेकर्ड जुरुक उचाल्ने खालको छ। सम्झिनुहुन्छ भने यसो 2 लाइन। म मरे पनि मलाई सम्झी नरुनु आमा, म त देशको निम्ति लड्दैछु
म त जनताको निम्ति लड्दैछु सङ्घर्षको मैदानमा मुठी कसी म मरे पनि मलाई सम्झी सम्झी नरुनु आमा भाइ बहिनी भोक भोकै जाँदा हुन् मेलामा दिन दिन मेरी बुढी आमा रुँदै मेरी बुढी आमा रुँदै जाँदी हुन् मेलामा छिनछिन मलाई थाहा छ मेरो घर बिग्रेको छ भत्केको छ मेरो माइती घर तिम्रो माइती घर सम्झेर बहिनी तिम्रो मन अति तडपिन्छ गजब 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 छ। अब आजभोलि पनि नयाँ नयाँ केही सिर्जना तपाईँ ल्याउँदै हुनुहुन्छ, आजभोलि के तयारीमा हुनुहुन्छ? नयाँ गीतहरू बनिरहेका छन्, नयाँ नयाँ गीतहरू सङ्गीत भर्दैछु, केही नयाँ गीतहरू युट्युबमा अपलोड भएका छन्, केही हुँदैछन्, केही एडिट हुँदैछन्। आज पनि त्यो गीत एउटा एडिट गर्ने आएको थिएँ। नयाँ मिल्ने त्यस्तो के छन् यसो चाहिँ कस्तो छ स्वाद त्यसको? स्वाद गजब छ। पनि एउटा मैले गीत सुनाएँ, त्यो नयाँ स्वादकै हो। नेपाल आमाको पुकार यही छ, भ्रष्टाचार हटाऊ स्वर्ग यही छ भन्ने गीत गोपाल थापलियाले लेख्नुभएको गीतलाई मैले सङ्गीत भरेर गाएको छु। त्यसलाई युट्युबमा अपलोड भएको छ। त्यस्तै अब केही नयाँ रचनाहरू सिर्जनाहरू गराउने योजनामा छु। एक दुई दिनपछि एउटा अर्को फेरि युट्युबमा गीत अपलोड हुन्छ होला। अब युट्युबमै गर्ने समय। तपाईँ त यो विभिन्न महोत्सवहरू देश विदेश गर्ने मान्छे हो नि। अहिले त कोरोना पछि 1 वर्ष भयो, ठप्पै छ। विदेश पनि ठप्पै छ, देशभित्रका महोत्सवहरू पनि ठप्पै छन्। महोत्सवहरू गर्ने मौसम पनि छैन। कोरोनाले गर्दाखेरि धेरै कुराहरूमा क्षति पुऱ्याएको छ र गीत सङ्गीतको फाँटमा यसले झन् ठुलो क्षति पुऱ्याएको छ। हाम्रा कलाकारहरू, अन्य थुप्रै कलाकारहरू पनि तडपिरहेका छन्। उनीहरू महोत्सवमा, मेलाहरूमा, देश विदेशमा जाने, गीत गाउने, गीत सुनाउने, आउने गर्नुहुन्थ्यो। सबैको दशा त्यस्तै छ अहिले त। अब यो गीत गाएर मात्रै पेट त भरिँदैन होइन, परिवार चल्नु पऱ्यो, जीवन चल्नु पऱ्यो भने त तपाईँले जीवनको कुरो सुरुमा धेरै कुरा बताइसक्नुभयो। तैपनि न्यूनतम आय स्रोत के त चाहिएला? मसँग अहिले चाहिँ अरू कुनै आय स्रोत छैन। करिब करिब 1 वर्ष जति भयो केही पैसा जम्मा भएको थियो मेला महोत्सवबाट गत वर्ष। केही विदेशहरूमा कोही यात्राबाट पनि केही पैसा जम्मा भएको थियो। त्यो लगभग अब सकिसकेको छ। त्यो सकिएपछि अब के हुने त थाहा छैन है। जस एउटा कुनै न कुनै बाटो त लाग्ला। तर अहिले तत्कालको लागि मसँग आय स्रोत केही छैन। एउटा रातो लालटिन भन्ने पत्रिका छ नियमित रूपमा, त्यसको अनलाइन पोर्टल पनि छ। रातो लालटिन प्रकाशित गर्ने गरेको छु, त्यो रेगुलर भएको छ। रातो लालटिन हो त्यो। रातो लालटिन भनेको मासिक पत्रिका छ, मासिक पत्रिका। अहिले त्यसमै व्यस्त छु। अन्य गतिविधिहरू अब युट्युब र सङ्गीत छोराको पनि उपचार गराउनु भयो। अब त्यो भयो, अलिक समस्या पनि धेरै खर्च भयो। थुप्रै अब त्यस्ता जटिलताहरू त बिचमा आइरहन्छन् गइरहन्छन्। ती सम्झिरहने कुरा पनि होइन। पहाडलाई पनि भत्काएर अगाडि बढ्न सक्ने त्यो अदम्य साहस, त्यो सृजना, मानसिकता नै तपाईँको त्यति बलियो छ। देशको परिस्थिति हेर्दा कस्तो लाग्छ? देशको परिस्थिति त अब विषम छ। सोचे जस्तो त आफ्नै जिन्दगी पनि हुँदैन भनेपछि देश त कसरी सोचे जस्तो बनाउन सकिएला र कसले बनाउन सक्ला? तैपनि समग्रमा हेर्दा हाम्रो जमानाको देश जुन हामी भूमिगत भएर हिँड्थ्यौँ 30-32 साल, 35 साल, 40-45 सालसम्मको, कहाँनिर कति बेला मर्नुपर्ने हो, कति बेला के हुने हो जिन्दगी थाहा थिएन। अघि तपाईँले भने जस्तो म मरे पनि मलाई सम्झी सम्झी नरुन भनेर गीत गाउँदै हिँड्ने अवस्था थियो। देशको त्यो अवस्था र यो अवस्थाको बिचमा
कैयौँ कुराहरू फेरिएका छन्, कैयौँ कुराहरू परिवर्तित अवस्थामा छन्। अहिले गणतन्त्रात्मक व्यवस्था छ। अहिले गीत गाए बापत थुनिनै पर्ने अवस्था चाहिँ छैन, अहिले छैन। केही राजनीतिक प्रकारको खुकुलो सहज परिस्थिति छ। यो व्यवस्था जो छ तपाईँ खुसी हुनुहुन्छ अहिले? खुसी हुने यो अवस्था सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था र नेताहरू जो शासक छन् होइन, खुसी हुने अवस्था पनि छैन। खुसी हुने अवस्था किन छैन भने देशमा केही राजनीतिक परिवर्तन भएको हो, तर दुखी गरिबको अवस्था उस्तै छ। भैयाको जिन्दगी उस्तै छ। उनीहरूको प्रकृति फरक छ। सबै नेपाली सुखी भइसकेपछि मात्रै हामी सुखी हुने हो। त्यसैले देश दुनियाँलाई हेर्दा यो खुसी भएर यतिकैमा चुप लाएर बस्ने यस्तो अवस्था चाहिँ होइन। शासकहरूको ध्यान त्यतातर्फ गयो जस्तो लाग्छ लाग्दैन? तपाईँले भनेको बलिया दुखी गरिबहरूको निम्ति, मजदुरहरूको निम्ति, श्रमिकहरूको निम्ति यो व्यवस्था त्यस्तो होइन। यो जो व्यवस्था छ नेपालको गणतन्त्रात्मक व्यवस्था भनिए तापनि यो संसदीय व्यवस्था हो, संसदीय पुँजीवादी व्यवस्था हो। सामन्तवाद र पुँजीवादका खम्बाहरू उस्तै छन्, जस्ता तस्तै छन्। त्यसकारण सामन्तवादी पुँजीवादी व्यवस्थाको शोषणभित्र जनता छटपटाइरहेकै छन्। यस्ता व्यवस्थामा गरिब दुखीको भलो र उन्नति हुने कुरा सम्भावनै हुँदैन। तपाईँ हेर्नुहोस्, इन्डियामा पनि गणतन्त्रै छ, सङ्घीय गणतन्त्र। बङ्गलादेशमा पनि गणतन्त्रै छ, त्यहाँ त जनगणतन्त्र भन्छ। पाकिस्तानमा पनि गणतन्त्रै छ, श्रीलङ्कामा गणतन्त्र छ। सबै देशको अवस्था हेर्नुहोस् त कस्तो व्यवस्था भयो भने यी सबै देशमा इन्डियामा गरिबको अवस्था कस्तो छ? गणतन्त्र हो तर इन्डियाका गरिबहरूको अवस्था के छ? पाकिस्तानको गरिबको अवस्था के छ? बङ्गलादेशमा कस्ता गरिब छन्? श्रीलङ्कामा गरिबको स्थिति के छ? अरू देश हुनुहोस्, बेलायतमा पुलबुनी सुत्ने सर्वहारा गरिबहरूको अवस्था हुन्छ। फ्रान्समा पनि त्यस्तै गरिबहरू छन्। अमेरिकामा गरिबको व्यथा झन् पीडाजनक छ। त्यसकारण यी पुँजीवादी देशहरूमा, संसदीय व्यवस्था भएका देशहरूमा यहाँभित्र गरिब दुखीले त्यति बढी आशा गर्ने व्यवस्थै होइन यो। त्यहाँ यहाँ व्यक्तिलाई म दोष दिने कुरा गर्दिनँ, व्यवस्थाकै खराबी छ। कस्तो व्यवस्था चाहियो होला अब? गरिबको व्यवस्था चाहिन्छ, समाजवादी जनवादी व्यवस्था चाहिन्छ है, जहाँ शोषण हुँदैन, दमन हुँदैन, सबैले समान काम गर्ने अवसर पाउँछन्, सबैले आवश्यकता अनुसारको दाम पाउने व्यवस्था हुन्छ जब, अनि त्यति बेला मात्रै सबै मान्छे सुखी हुने हो। नत्र अहिले यो नेपालको गणतन्त्र र भारतको गणतन्त्रमा तपाईँले के फरक देख्नुहुन्छ लाउनुहोस् होइन? 46 साल 1946 सालमा भारतमा गणतन्त्र, त्योभन्दा अगाडिदेखि गणतन्त्र थियो। यति वर्ष गणतन्त्र हुँदा पनि भारतका गरिबहरू उस्ताको उस्तै छन्। त्यहाँका दुखीहरू झन् नेपालका दुखीभन्दा त्यहाँका अझ घनघोर दुःख पाएका मान्छेहरू त्यही छन्। भनेपछि गणतन्त्र आउँदैमा गरिब दुखीको अवस्था सुधार हुन्छ कि भनेर जुन भ्रम थियो त्यो अहिले साफ भयो, त्यति मात्रै कुरा हो। अब यो गरिब दुखी मजदुरहरूको निम्ति यहाँले त थुप्रै गीत गाउनु भएको छ, कुनै एउटा? निकाल्यौँ हिरा मोती, बनायौँ सुनका दरबार, न हामीलाई एक छाक रोटी, न पायौँ ओत लाग्ने घर। बगैँचामा फुलहरू हामीले फुलायौँ, फाटैभरि धानका बाला हामीले झुलायौँ। लुगा फाटो रास लाग्छ पसिनाले हाम्रो, तर कहिल्यै खान लाउन छैन हामीलाई राम्रो। निकाल्यौँ हिरा मोती, बनायौँ सुनका दरबार, न हामीलाई एक छाक रोटी, न पायौँ ओत लाग्ने घर। हुन त सबै सिर्जनाहरू आफ्ना प्यारा हुन्छन्, सन्तानहरू सबै विभेद हुँदैन भन्छन्, तैपनि बढी फिडब्याक पाएको, बढी माया पाएको, बढी चर्चा पाएको, मान्छेले बढी रुचाएको आफ्नै गीतहरूमा त्यस्तो वर्गीकरण गर्दा के देखिन्छ? गीतहरूमा त वर्गीकरण हुँदैन, तर बाहिर धेरैले रुचाएको गीत भनेको सिमली छायामा बसी भरिया लामो सास फेरेको,
उमेर भइसक्यो 80 झन्ठुला दुःखले घेरेको छोरा छोरी पाले ताले यही भारीको भरमा छोरा छोरी पाले ताले यही भारीको भरमा जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म वैशाखको धुपमा पनि सुख पाइन मैले वैशाखको धुपमा पनि सुख पाइन मैले साउनको बाढी पहिरो भन्न पाइन मैले निमुखो यो सर्वहारा सातुको कोसेली फुकायो भिजेको जिउको सारा डाँडामा पसिना सुकायो सिमली छायामा बसी भरिया लामो सास फेरेको उमेर भइसक्यो 80 झन्ठुला दुःखले घेरेको। त्यो झरनाको चिसो पानी भन्ने गीत पनि साह्रै राम्रो छ। त्यो झरनाको चिसो पानी सुकेर जाँदैन रोकेर रोकिँदैन भारी खेप्ने खेतालाको यही हो जिन्दगानी झरनाको चिसो पानी। यो 8 वर्षको बच्चा भारी बोकेर हिँड्दा देखेको यथार्थमा आधारित गीत हो यो। त्यो 80 वर्षको वृद्ध भारी बोकेर हिँड्दाखेरिको चित्रण हो त्यो। 8 वर्षको बच्चा पनि भरिया नै छ 80 वर्षको वृद्ध पनि भरिया नै छ। भरियाको जिन्दगी कहिल्यै सुध्रेको अवस्था छैन। त्यो 8 वर्षको बच्चा स्कुल जाने बेलामा भारी बोकेर हिँड्नु परेको छ। 80 वर्षको वृद्ध घरमा आनन्दमय बिस्तार भारी बोक्नु परेको छ। सारा नेपालीहरूको एउटा यो कहाँ देख्नु भएको जीवन हो जस्तो त्यो गीत सिर्जना हुँदा त्यो 80 वर्षको वृद्ध 8 वर्षको बालक एउटा 80 वर्षको वृद्धलाई मैले स्याङ्जा जिल्लामा देखेको हो 8 वर्षको बालकलाई बागलुङ जिल्लामा देखेको हो। यी दुवै भारी बोकेर हिँडिरहेको अवस्था थियो र उनीहरूको जीवन दशा देखेर यथार्थ घटनामा आधारित यो चित्रण हो यो। अब तपाईका केही कलाकार साथीमध्ये यसो हामीले जानकारी पाएअनुसार सरकारमा पनि हुनुहुन्छ। मणि थापा मैले कहीँ पढेको पनि थिएँ तपाईँको अत्यन्त मिल्ने साथी र उहाँ लगायत केही साथीहरूको सम्झनामा तपाईँले गीत लेख्ने गाउने पनि गर्नुभएको थियो होइन? आधी रातमा हुरी चल्दा आधी बेरी तुफान चल्दा कालो निलो आकाश मुनि मुसलधारे पानी पर्दा म त्यही आउने छु ए साथी म त्यही आउने छु। आँखामा आगो मनमा सपना सागर जस्तो छाती नदी झैँ विपना जनताको अमर माया बोकेर म त्यही आउने छु ए साथी म त्यही आउने छु। बसन्तमा चट्याङ पर्दा आकाशबाट आगो झर्दा निसासिँदै नानीहरू बिलाप गरी रात काट्दा म त्यही आउने छु ए साथी म त्यही आउने छु। उषाको लाली गुराँसको थुङ्गा देख्नै नसक्ने ती दुष्टसँग झुक्दैन झुक्ने शिर बोकी म त्यही आउने छु ए साथी म त्यही आउने छु। वरिपरि काला सर्प अजिङ्गरले तर्साउँदा माथिबाट दुश्मनले बम गोला बर्साउँदा तिम्रो छाती रङ्गिएर
हातबाट बन्दुक झर्दा म त्यही आउने छु ए साथी म त्यही आउने छु भन्ने गीतहरू। सन्दर्भ के थियो यो गीतको? अब तपाईँले भने जस्तै थुप्रै साथीहरू जनयुद्धमा होमिसक्नु भएको थियो, कति बितिसक्नु भएको थियो, कोही घाइते हुनुहुन्थ्यो, कोहीको अब रगत ताम्ने शरीर देखिन्थ्यो। त्यो अवस्था देखिसकेपछि म सँगसँगै हिँड्ने सँगसँगैका योद्धाहरू यी मर्ने हुन् कि बाँच्ने हुन्, यिनीहरू कुनको अवस्था कुन हुने होला भनेर मध्यरातमा साथीहरूलाई सम्झेर आँसुका थोपा कापीमा झार्दै गीत लेखेको हो मैले। जस एउटा क्रान्तिकारी आन्दोलनमा होमेका साथीहरूको सम्झनामा रचना गरेको गीत हो। आज ती सबै साथीहरू त आफ्नो वरिपरि छैनन् होला र भए पनि सम्पर्कमा कति हुन्छन् कति हुँदैनन्। सम्पर्क स्थापित भइरहेको छ कि छैन? होइन, सम्पर्कै सम्बन्धै तोड्नुपर्ने त केही कुरा छैन होइन। आफ्ना आफ्ना विचारअनुसार मानिसहरू अगाडि बढिरहेका हुन्छन्। म मेरो जीवनशैलीलाई राम्रो मान्छु होला, अरू साथीहरूले आफ्नो जीवनशैलीलाई सुन्दर देख्नुहुन्छ होला। त्यो अब नेपाली जनताले र इतिहासले मूल्याङ्कन गर्ने विषय हो। त्यसैले म मेरो बाटोमा हिँड्ने हो, आफ्नो बाटो सुन्दर देखेकै छु, त्यही बाटोमा हिँडिरहेको छु। यसो भेटघाट गफगाफ चिया खाउँ यसो कहिलेकाहीँ त्यो त हुनसक्छ, त्यसमा त केही ठुलो कुरो भएन। हुनसक्छ कि भइरहेको छ? अब ६३ सालदेखि यता त्यस्ता धेरै साथीहरूसँग भेटघाट भयो। कोही प्रधानमन्त्री भए सँगसँगै हिँड्ने साथीहरू, कोही मन्त्री भए, कोही विभिन्न ओहदामा छन्, अब कोही बर्खास्त भए। अब यो चलिरहेको छ। म मेरै बाटोमा छु, मलाई त्यही बाटो सुन्दर लाग्छ। अरूको कुरा चाहिँ बढी किन गर्नु पर्यो? देउस एउटा कुनामा हेरेर सबै चिज हेरिनु भएको छ। मैले सबैतिर अब ध्यान त छ, तर आफ्नो बाटो हिँड्ने हो। हामी आफूले देखेको राम्रो बाटो हिँड्ने हो। यस्तो आश लाग्दो सकारात्मक सुन्दर विचार तपाईँसँग छ। एउटा ओइलिन लागेको फुलमा पनि प्राण भर्ने कुरा तपाईँ गर्नुहुन्छ। तर हाम्रो देशमा अहिले निराशा छ, जनता निराश छन्। हामीले कुराकानी गरी यस्तो भ्रष्टाचार अत्याचार यो छ। अब यसो छ, सुन्दर भविष्य हाम्रो छ कि छैन? कुनै पनि अवस्थामा जनतालाई निराश हुन दिनु हुँदैन। जनता निराश भयो भने देश बर्बाद हुन्छ। देशलाई अगाडि बढाउनको लागि, देशलाई खण्डित हुन नदिनको लागि, देशलाई विशृङ्खलित हुन नदिनको लागि सधैँ जनतामा आशा र जागृति भरिरहनुपर्छ। त्यसैले म सधैँभरि आशा गीत गाइरहन्छु। अहिले जे जस्तो अवस्था छ, फेरि झन् राम्रो अवस्था आउँछ। तर जनता जागृत भइरहनुपर्छ, जाग्राम बसिरहनुपर्छ। जनता निदाउँदै हुँदैन, निराश हुनु पनि हुँदैन। त्यसैले म त आशावादी मान्छे हो। सधैँ आशा र भरोसा भविष्यप्रति। भविष्य सुन्दर छ, किनभने यो देश दुनियाँ सुन्दर दिशामा अगाडि बढिरहेको छ। नेपाल पनि त्यही दिशामा जान्छ। जनताहरू निराश हुने होइन, अझ बढी सचेत हुँदै, अझ बढी सुसूचित हुँदै, अझ बढी आशावादी हुँदै, अझ बढी सङ्घर्षशील हुँदै, अझ बढी जागृत हुँदै अगाडि बढ्नुपर्छ। एक पंक्ति सुनाऊ अनि बिदा मागौँ। फूल फुल्ने छ काँडा झरेर, फूल फुल्ने छ काँडा झरेर, नजाऊ कोही साथी हो बाटो छोडेर, फूल फुल्ने छ काँडा झरेर। सुन्दर फूल फुल्ने छ। सबै नेपाली जनताको सुखको दिन कुनै दिन आउनेछ। आशावादी भएर अगाडि बढौँ, सुन्दर दिशातिर अगाडि बढौँ, सकारात्मक सोचका साथ सकारात्मक दिशातिर अगाडि बढौँ। अझ प्रगतिशील व्यवस्था र अझ प्रगतिशील सामाजिक व्यवस्था स्थापनाको लागि अझ बढी सचेतपूर्वक क्रियाशील भएर अगाडि बढौँ। मेरो यही छ आग्रह। हस्, धेरै धन्यवाद। धन्यवाद।